हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। फाइनली विभिन्न लिक्स र रुमर पछि OnePlus 10 Pro अलरेडी नै लन्च भइसकेको छ चाइनिज बजारमा र बबाल रहेको छ। प्रोसेसर एकदमै राम्रो रहेको छ र डिजाइन लुक्स पनि डिफरेन्ट लिएर आएको छ। जस्ट लिस्ट पछाडिपट्टि चाहिँ ठुल्ठुलो तीनवटा क्यामेराहरू राखेको छ। सेम हो हेजल ब्लेडकै उनीहरूले चाहिँ क्यामेरालाई युज गरेको छ। आई होप द्याट सेकेन्ड जेनेरेसनको क्यामेरा रहेको छ भनेपछि फर्स्ट जेनेरेसनको प्रोसेसर रहेको छ जुन चाहिँ स्न्यापड्र्यागन 8 को फर्स्ट जेनेरेसनको प्रोसेसर र चाहिँ हेजल ब्लेडको चाहिँ सेकेन्ड जेनेरेसनको क्यामेरा लिएर आएको छ। लास्ट टाइम चाहिँ क्यामेरा चाहिँ त्यति बबाल थिएन है, टु बी हनेस्ट त्यस्तो मजा आएर जुन ब्रान्ड अनुसार चाहिँ क्यामेरा भएन। सायद यसपालि चाहिँ राम्रो होला, एटलिस्ट स्पेक्स हेर्दाखेरि चाहिँ राम्रै रहेको छ। र यो भिडियोमा हामीले यसको कुरा गर्नेछौँ कि यसको कन्फिगरेसन नेपाली बजारमा चाहिँ कहिले लन्च हुने सम्भावना रहेको छ र यसको प्राइसको बारेमा। ओके, OnePlus 10 Pro के चाहिँ डिजाइन र लुक्सको कुरा गर्ने भने पछाडिपट्टि तपाईँले डिफ्रेन्ट ठुल्ठुलो तीनवटा क्यामेरा देख्न सक्नुहुन्छ। क्यामेरा पनि बबाल रहेको छ विथ फ्ल्यास एलइडी लाइट र अगाडिपट्टिको चाहिँ हामीले कुरा गर्ने भने यसमा हामीले चाहिँ पञ्च होल डिस्प्ले चाहिँ देख्न सक्छौँ। डिजाइन वाइज लुक चाहिँ केही राम्रो रहेको छ, उनीकै हो जो भए पनि केही चाहिँ पछाडिको चाहिँ क्यामेरा चाहिँ बबाल ठुल्ठुलो क्यामेरा राखेको छ र चाहिँ यिनीहरूको चाहिँ भित्र मात्रै बाहिर मात्रै डिजाइन लुक्स मात्रै नभए भित्र पनि बबाल रहेको छ। स्न्यापड्र्यागनको 8 फर्स्ट जेनेरेसनको चाहिँ प्रोसेसरहरू युज गरेको छ। क्यामेरा पनि हेजल ब्लेडको रहेको छ सेकेन्ड जेनेरेसनको र 48 मेगापिक्सलको सोनीको IMX789 को चाहिँ उनीहरूले क्यामेरा युज गरेका, जसमा चाहिँ OIS को हामीले सपोर्ट देख्न सक्छौँ। 50 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गलको सेन्सर रहेको छ जसबाट चाहिँ 150 डिग्रीको फोटोलाई क्याप्चर गर्न सक्छौँ। 8 मेगापिक्सलको टेलिफोटो पनि रहेको छ जुन चाहिँ एकदमै राम्रो कुरा। साथमा हामीले चाहिँ 32 मेगापिक्सलको सेल्फी क्यामेरा देख्न सक्नेछौँ र यो पनि उनीहरूले सोनीकै सेन्सरलाई युज गरेको छ जुन चाहिँ IMX615 को रहेको छ, जसको एपेचर f2.4 को रहेको छ। क्यामेरा वाइज प्रोसेसर वाइज चाहिँ बबाल रहेको छ र डिस्प्ले डिस्प्ले पनि ग्रेट डिस्प्ले रहेको छ। डिस्प्लेको यदि हामीले कुरा गर्ने 6.7 इन्चको LTPO 2.0 AMOLED डिस्प्ले रहेको छ। यसमा चाहिँ लिक्विड टेक्नोलोजी चाहिँ एकदमै राम्रो रहेको छ। साथमा चाहिँ 120 हर्ट्ज को रिफ्रेश रेट रहेको छ। भनेपछि 1300 नेट्सको पिक ब्राइटनेस रहेको छ। भनेपछि डिस्प्ले इज वान अफ द बेस्ट। हामी चाहिँ QHD प्लस को हामी चाहिँ रेजुलेसनलाई देख्न सक्छौँ। डिस्प्ले पनि बबाली म मान्छु, डिस्प्ले अनुसार प्रोसेसर र डिजाइन हो चाहिँ यसको चाहिँ राम्रै रहेको छ। कतिपय डिफ्रेन्ट हुन्छ, सायद कसैलाई चाहिँ मन नपर्न पनि सक्छ या त ठुल्ठुलो क्यामेराहरू बदिया लुक्स डिजाइन चाहिँ एकदमै राम्रो रहेको छ। मेमोरीको यदि हामीले कुरा गर्ने भने 8GB र 12GB कोमा यसो एभाइलेबल रहेको छ। 128 र 256GB गर्नेको स्टोरेज रहेको छ जुन चाहिँ UFS 3.1 को स्टोरेज रहेको छ। भन्नुको मतलब कि तपाईँको डाटा ट्रान्सफर रेट चाहिँ यसमा चाहिँ एकदमै राम्रो हुन्छ क्या, त्यो चाहिँ एकदमै राम्रो कुरा। यसको साथसाथै हामीले अपरेटिङ सिस्टमकै कुरा गर्ने चाहिँ एन्ड्रोइड 12 तपाईँ देख्न सक्नुहुन्छ जुन चाहिँ कलर OS हुन्छ। अब कलर OS 12 उसलाई युज गरेको छ, 12.1 या 12.1लाई उनीहरूले युज गरेको छ। सो कलर OS हामीले देख्न सक्छौँ। यसको साथसाथ यिनीहरूको डिजाइन लुक्सको बारे तपाईँलाई भनिसकेँ। बाँकीको कन्फिगरेसन सेम छ। 5000 mAh को ब्याट्री ब्याकअप चाहिँ 80 वाटको चाहिँ फास्ट चार्जिङ एडाप्टर रहेको छ। साथमा चाहिँ 50 वाटको चाहिँ होइन वायरलेस चार्जिङ एडाप्टरलाई सपोर्ट गर्छ भने चाहिँ रिभर्स चार्जिङ टेक्नोलोजी पनि यसमा रहेको छ। सो डिजाइन वाइज लुक्स हेर्दाखेरि चाहिँ बबाल रहेको छ। यताउता हेर्दाखेरि सबै क्यामेरामा चाहिँ हुन्छ AI टेक्नोलोजीलाई युज गरेको छ र गेमरहरूको लागि पनि बबाल रहेको छ। अफकोर्स होइन भन्नै परेन बबाल रहेको छ। बट अब हामीले कुरा गरेको प्राइसको बारेमा चाहिँ हामीले कुरा गर्ने चाहिँ चाइनामा यो मोबाइल चाहिँ अलरेडी उनीहरूले एनाउन्स गरिसकेको छ। प्री बुकिङको लागि पनि एभाइलेबल रहेको छ र आई होप द्याट जब इन्टरनेसनल रूपमा चाहिँ मोबाइल आउँछ र हामीले पनि नेपालमा चाहिँ छिटै देख्छौँ। OnePlusले चाहिँ आफ्नो मोबाइलहरूलाई नेपाली बजारमा पनि छिटै लन्च गर्ने चाहिँ गरेको छ। सो टकिङ अब यसको प्राइसको बारे कुरा गर्ने 8GB र 128GB स्टोरेजवालाको प्राइस सायद नेपाली बजारमा चाहिँ 1,05,000 रुपियाँसम्म चाहिँ हुने सम्भावना रहेको छ। चाहिँ अलमोस्ट 1 लाख भित्र चाहिँ आउँछ। यसै गरी यदि हामीले यिनीहरूको चाहिँ हाई भेरिएन्ट जुन चाहिँ 12GB र 256GB स्टोरेज प्राइसको कुरा गर्ने चाहिँ सायद हामीले नेपाली बजारमा चाहिँ 1,20,000 रुपियाँसम्म चाहिँ देख्न सक्छौँ। जुन चाहिँ हामीले अहिले चाहिँ 9 प्रोलाई पनि देखिरहेका छौँ 1,20,000 रुपियाँ हुन्छ। साथै यसको प्राइस पनि सेम 1,20,000 रुपियाँ चाहिँ हुन्छ, किनकि चाइनामा चाहिँ उनीहरूको प्राइसहरू चाहिँ अलमोस्ट सेम प्राइसमा चाहिँ उनीहरूले चाहिँ लन्च गरेको छ। भनेपछि हामी चाहिँ नेपाली बजारमा चाहिँ जुन हामीले चाहिँ 9 सिरिजलाई देखेका थियौँ त्यही अनुसार चाहिँ सेम प्राइस चाहिँ हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लागिरहेको छ। तपाईँलाई चाहिँ के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न नभुल्नु होला। यसको साथसाथै हामीले यसको एबिलिटीको कुरा गर्ने मोर प्रब्ली सायद हामी चाहिँ एन्ड अफ फेब्रुअरी महिनाभित्र चाहिँ यो मोबाइल चाहिँ देख्न सक्ने चाहिँ सम्भावना रहेको छ।